Hello, Namaste. Welcome back to my YouTube channel. We are going to talk about using present perfect continuous tense. So, today we are going to focus on this grammar point and I am going to explain when we use it, why use it. Present perfect continuous tense. भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भन्दाखेरि नेपाली भाषामा मुख्य क्रिया पछि दही आइरहेको छ दही आइरहेकी छिन् दही आइरहेका छन् अथवा हामीले दही आएको छ दही आएकी छिन् पनि हुन्छ यस्ता क्रियापद लागेका शब्दहरूलाई वाक्यहरूलाई प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स भनिन्छ है त अब हामीले यसका केही स्ट्रक्चरहरू सूत्रहरू रुलहरू हेरौँ है त हामीले प्रिजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सलाई वाक्य गराउँदाखेरि अथवा एफर्मेटिभ वाक्य सकारात्मक वाक्य एफर्मेटिभ भनेको पोजिटिभ वाक्य भनेको पोजिटिभ वाक्य गराउँदाखेरि सब्जेक्ट प्लस ह्याज ह्याप प्लस बिन प्लस भप्पो भप्पो भनेको भपमा आइएनजी लागेको फर्म प्लस अब्जेक्ट हामीले के रिमेम्बर गर्नुपर्छ अलवेज भन्दाखेरि हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स अथवा पर्फेक्ट कन्टिन्युस टेन्स भन्ने बित्तिकै हामीले जुनसुकैमा पनि बिन प्लस भप्पो लागेको सम्झिनुपर्छ है त हामीले प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सलाई नेगेटिभ कसरी गराउनु त नेगेटिभ गराउँदाखेरि सब्जेक्ट प्लस ह्याज एप प्लस नट प्लस बिन प्लस भप्पो प्लस अथवा भप्मा आइएनजी प्लस अब्जेक्ट अथवा हामीले नेगेटिभ वाक्यलाई कन्ट्याक्टेड फर्ममा के पनि भन्न सक्छौँ भन्दाखेरि हेजन्ट ह्याभन्ड प्लस बिन प्लस भप्पो प्लस अब्जेक्ट पनि भन्न सक्छौँ है त नट ह्याब नट नभएर हेजन्ट ह्याभन्ड पनि हुनसक्छ है त कन्ट्याक्टेड फर्ममा भए केही प्रिजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सका सकारात्मक वाक्य गराउने र नेगेटिभ वाक्य गराउने स्ट्रक्चरहरू अब हामीले कोइसन कसरी गराउने त कोइसन पनि दुई प्रकारका हुन्छन् एसनो क्वेसन र डकुज कोइसन अब एफ्नो क्वेसन अथवा कसरी गराइन्छ त एसनो क्वेसन गराउँदाखेरि यस्ता सब्जेक्ट आउँदैन फर्स्टमा फर्स्टमा सब्जेक्ट हराइदिने त्यसपछि ह्याज ह्याभ त्यसपछि बल्ल सब्जेक्ट ल्याउने सब्जेक्ट राखेर बिन प्लस भप्पो ल्याउने माथिको सब्जेक्ट ह्याज ह्याज एबको पछाडि आउने भयो सकारात्मक र नेगेटिभको सब्जेक्ट क्वेसन गराउँदाखेरि ह्याज हेभको पछाडि आउने भयो डिफरेन्स त्यति नै फरक हो है त अब हामीले डब्लुएच कोइसन गराउँदाखेरि फर्स्टमा डब्लुएच कोइसन हजुरले कुन डब्लुएच कोइसन राख्ने हो वाइट राख्ने हो कि ह्विज राख्ने हो कि कुन हजुरलाई कुन कम्फोर्टेबल हुन्छ कुन सजिलो हुन्छ कुन सेन्ट ग्राउन्ड भएको छ हजुरले त्यही राख्नु पऱ्यो त्यसपछि ह्याज ह्याभ मध्ये एउटा त्यसपछि सब्जेक्ट त्यसपछि बिन प्लस भप्पो प्लस अब्जेक्ट राख्ने हो भने डब्लुएच क्वेसन बन्ने भयो हामीले भप्पो भनेको के हो त भप्पो भनेको जस्तै लर्निङ वर्किङ सिङ्गिङ हेल्पिङ वाचिङ जस्ता भपमा आइएनजी लागेका ओडहरूलाई हामीले भप्पो भनेर चिन्छौँ है त भप्पो भनेर भनिन्छ है त यो त भयो हामीले हल्का योबाट सेन्टेन्सहरू कसरी गराउने सकारात्मक सेन्टेन्सहरू कसरी गराउने नेगेटिभ सेन्टेन्स कसरी गराउने पोजिटिभ सेन्टेन्स कसरी गराउने डफलेज कोइसन कसरी गराउने एसनो कोइसन कसरी गराउने भन्ने बारेमा हल्का परिचय अब हामीले यसमा कसरी कहाँ कहाँ परेको हुन्छ यसका केही सेन्टेन्सहरू हेरौँ है त हामीले अब प्रेजेन्ट पर्फेक्ट कन्टिन्युसका केही सेन्टेन्सहरू त्यसका साथसाथै साथै एज अल एज ह्याभबिन कस्तोमा परेको हुन्छ कुन सब्जेक्ट आएमा ह्याभ ह्याबिन परेको हुन्छ कुन सब्जेक्ट आएमा ह्याजिन परेको हुन्छ भन्नेलाई स्पष्ट बुझौँ है त जस्तो कि हाम्रो सब्जेक्टमा आई उइ एउ दे द बोइज राम एन्ड हरि जस्ता सब्जेक्टहरू आएमा ह्याज ह्याजबिनको परेको हुन्छ आई ह्याभ हेभबिन लर्निङ कोरियन ल्याङ्ग्वेज म कोरियन ल्याङ्ग्वेज पढ्दै आइरहेको छु अथवा सिक्दै आइरहेको छु विभ बिन रिडिङ अ पोएम हामीहरूले पोएम कविता पढ्दै आइरहेका छौँ यु ह्याभ बिन वर्किङ फर टु डेज तिमीले दुई दिनदेखि काम गर्दै आइरहेका छौ दे हेभ बिन लर्निङ कोरियन ल्याङ्ग्वेज तिनीहरूले कोरियन ल्याङ्ग्वेज पढ्दै आइरहेका छन् सिक्दै आइरहेका छन् धेरैले जनाउँदाखेरि धेरै ग्रुपमा छन् भने हामीले तिनीहरू कहाँबाट आए कुरियन पढ्देदेखि आए भन्नुलाई दे हेभ बिन लर्निङ क्न ल्याङ्ग्वेज भनेर भन्नु पऱ्यो अब धेरै केटाहरू छन् बोइजहरू छन् द बोइज ह्याभ बिन रिडिङ अ पोएम ती केटाहरू कविता पढिरहेका छन् ह्याभ बिन रिडिङ अ पोएम कविता पढिरहेका छन् अब लास्टमा छ राम एन्ड हरि आयो भने पनि यो ह्याभ बिन परेको हुन्छ राम एन्ड हरि हेभ बिन वर्किङ फर टु डेज फर यो पिरियड अफ टाइम र पोइन्ट अफ टाइम फर र सिन्स कस्तोमा प्रयोग हुन्छ भन्ने म पछि यसको बारेमा डिटेलली भिडियो गराउनेछौँ अहिले हामीले बुझौँ भनेपछि फर पिरियड अफ टाइमसँग परेको हुन्छ सिन्स पोइन्ट अफ टाइमसँग परेको हुन्छ है त हामी यति कुरा बुझौँ हजुरलाई ए सम्बन्धी फर र सिन सम्बन्धी भिडियो चाहिएमा कमेन्ट बक्समा कमेन्ट गर्नु होला यसको भिडियो पनि अवश्य आउनेछ है त अब हामीले ह्याज बिन कस्तोमा परेको हुन्छ त त्यसलाई हेरौँ है त ह्याज बिन सिङ्गुलर सब्जेक्ट ह्याभ बिन प्लिनल सब्जेक्ट जनाउनुसँग प्रयोग भयो भने ह्याभ बिन अब सिङ्गलर सब्जेक्ट एउटा सब्जेक्ट जनाउनुसँग ह्याभ बिन परेको हुन्छ है त जस्तो हि सी इट द बोय हरि जस्ता एक सब्जेक्ट एउटा सब्जेक्ट बुझाउने सब्जेक्टसँग ह्याजबिनको प्रयोग हुन्छ है त जस्तै केही सेन्टेन्सहरू हेरौँ यसका ह्याजबिनका हि ह्याज हेजबिन राइटिङ अ स्टोरी उसले स्टोरी लेख्दै आइरहेको छ ऊ पहिले पनि लेख्थ्यो र अहिले पनि लेखिरहेको छ हामीले यो बुझ्नु पऱ्यो पहिले लेख्थ्यो त त्यो काम रोकिएको छैन लगातार कन्टिन्यू भइरहेको छ भन्ने बुझ्नु पऱ्यो है त पहिले पनि लेख्थ्यो र अहिले पनि लेखिरहेको छ उसले स्टोरी भन्ने बुझौँ है त हामीले यो प्रिजन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा अर्को त्यस्तै छ सी ह्याज बिन उनले केटीहरूलाई गलहरूलाई सहयोग गर्दै आइरहेकी छिन् गलहरूलाई हुनसक्छ हेल्पिङ द पोर हेल्पलेस चिल्ड्रेन हुनसक्छ उनीहरूलाई सहयोग गर्दै आएकी छिन् इट ह्याज बिन ग्रोइङ सिन्स जुलाई यो जुलाई महिनादेखि हुर्किँदै आइरहेको छ बढ्दै आइरहेको छ ग्रोइङ या मेन्टल्ली होला या फिजिकल्ली ग्रोइङ भनेपछि त मेन्टल्ली पनि हुनसक्छ फिजिकल्ली पनि हुनसक्छ हामीले यसमा सिन्सको प्रयोग गर्यौँ सिन्स भनेको पोइन्ट अफ टाइम अथवा निश्चित तोकिएको अवस्थाले पोइन्ट अफ टाइम भनिन्छ है त सिन्स प्रयोग गरिन्छ यसमा को त्यस्तै छ द बोय ह्याज बिन राइटिङ अ स्टोरी त्यो केटाले स्टोरी लेख्दै आइरहेको छ त्यो त पहिले पनि लेख्थ्यो अहिले पनि लेखिरहेछ त्यो भन्न खोजेको हामीले ह्याज ह्याजबिनलाई हामीले कन्ट्याक्टेड फर्ममा द बोइज बिन राइटिङ अ स्टोरी पनि भन्न सक्छौँ कन्ट्याक्टेड फर्ममा है त यी त भए ह्याज ह्याजबिन र ह्याबिनका केही सेन्टेन्सहरू केही उदाहरणहरू इक्जाम्पलहरू अब हामीले ह्याज ह्याजबिन र बिङ टाइम एडभहरू हेरौँ है त कस्तो कस्तो टाइम एड एडभहरू प्रयोग हुन्छ नि त प्रेजन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा टाइम एड बारू फर र सिन्सको प्रयोग हुन्छ यसमा फरको मिनिङ पनि देखि नै लाग्छ सिन्सको मिनिङ पनि देखि नै हुन्छ हामीले यसलाई कसरी बुझ्नुपर्छ भन्दाखेरि फर पिरियड अफ टाइममा परेको हुन्छ सिन्स पोइन्ट अफ टाइममा परेको हुन्छ है त यसको भिडियो यसको बारेमा केही भिडियो चाहियो भने डिटेलली म पछि भिडियो गएर अपलोड गर्नेछु यदि भिडियो आवश्यक भएमा कमेन्ट बक्समा कमेन्ट गर्नु होला मैले पहिले नै भनिसकेँ अब हामी यसका केही उदाहरणहरू हेरौँ है त कस्तो कस्तोमा परेको हुन्छ देव बिन वाचिङ फिल्म फर टु आवर्स देव भनेको ह्याभ भनेको थियो देव पछाडिको कन्ट्याक्टेड फर्ममा दे हेभ बिन भनेको थियो देवलाई वाचिङ फिल्म फर टु आवर्सुले दुई घन्टादेखि फिल्म हेरिरहेका छन् वाचिङ गरिरहेका छन् भनेको कतिदेखि टु आवर यो कन्टिन्यू चलिरहेको छ यो काम जुन छ नि त्यो फिल्म हेर्ने त्यो कन्टिन्यू चलिरहेको छ लगातार रोकिएको छैन दुई घन्टादेखि चलिरहेको छ त्यस्तै अर्को इक्जाम्पल छ हरि हेज बिन ड्राइभिङ अ कार सिन्स टु थाउजन्ड फिफ्टिन हिले दुई हजार पन्ध्रदेखि कार चलाउँदै आइरहेको छ कार ड्राइभ गर्दै आइरहेको छ हुनसक्छ यो बिच बिच बिचमा रोकिन सक्छ बस्न सक्छ तर अहिले पनि चलाइरहेको छ कि कार भन्न खोजेको यी त भए प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्समा प्रयोग भएका टाइम एडभपको बारेमा अब हामी प्रेजेन्ट पर्फेक्ट टेन्सको मर युसेस कहाँ कहाँ परे हुन्छ अझ धेरै परेकोहरू हेरौँ है त यसका केही उदाहरणहरू रुलहरू जस्तै यहाँ देखाइएको छ टु एक्सप्रेस एक्सन रिपिटेड ओभर अ पिरियड अफ टाइम हामीले यसलाई के पनि भन्न सक्छौँ भन्दा फर सिचुएसन अर एक्टिभिटी द्याट इज स्टिल गोइङ अन यो द्याट मिन्स यो के भनिएको भन्दाखेरि कुनै काम लामो समयदेखि हुँदै आइरहेका कामहरू छन् कुनै पहिलेदेखि लामो समयदेखि हुँदै आइरहेका छन् भने अहिले ती कामहरूलाई बताउन हामीले प्रिजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सलाई प्रयोग गर्छौँ भनेको पहिलेदेखि हुँदै आएका कामहरूलाई अहिले बताउनलाई हामीले प्रिजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको प्रयोग गर्छौँ भनेको है त हामीले यो रुललाई बुझ्न सकेमा प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको बारेमा हामी डि डिटेली जान्नेछौँ है त डिटेलली सिक्नेछौँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्सको मेन कुरा नै यही हो मेन भन्न खोजेको कुरा अब हामी केही इक्जाम्पलहरू केही सेन्टेन्सहरू हेरौँ है त सी ह्याज बिन डान्सिङ सिन्स फिफ्टिन उनले पन्ध्र वर्ष हुँदादेखि नै खेरि नै नाच्दै आइरहेकी छिन्

यसले तिन हप्तादेखि रुखहरू रोप्दै आइरहेको छ कसैले इन्डिकेट कसैले देखाएर भनि भनिएको होला यो कुनै मान्छेले इट हेज बिन प्लान्टिङ अ ट्री फर थ्री विक्स भनेर ते अब त्यस्तै अर्को इक्जाम्पल छ वी हेभ बिन हेल्पिङ द पोहोर सिन्स टु थाउजन्ड ट्वेन्टी अहिले त टु थाउ थाउजन्ड ट्वेन्टी वान हो हामीहरूले दुई हजार बिसदेखि पोहोर गरिबहरूलाई हेल्प गर्दै आइरहेका छौँ हेल्पिङ सहयोग गर्दै आइरहेका छौँ भनेको यो कुनै संस्था हुनसक्छ कुनै अर्गनाइजेसनको व्यक्तिहरू हुनसक्छ हो तिनीहरूले भनेका छन् वी हेभ बिन हेल्पिङ द पोर सिन्स टु थाउजन्ड ट्वेन्टी हामीले दुई हजार बिसदेखि गरिब मान्छेहरूलाई पिपलहरूलाई सहयोग गर्दै आइरहेका छौँ भनेर त्यतिकैमा भिडियो इन भएको छ हजुरहरूले के रिमेम्बर गर्नुहोस् के सम्झिनुहोस् अलवेज भनेपछि फर्स्टमा मैले फर्स्ट स्लाइडमा दिएको त्यो स्ट्रक्चरहरूलाई सम्झिनुहोस् अनि त्यसपछि हेड्सबिन कस्तोमा परेको हुन्छ हेडबिन कस्तोमा परेको हुन्छ त्यसलाई रिमेम्बर गर्नुहोस् अलैज त्यसपछि लास्टमा रहेको यो रुललाई रिमेम्बर गर्नुहोस् लास्टको यति भइपुग्छ है त सो यति जानेपछि प्रेजेन्ट पर्फेक्ट कन्टिन्युस टेन्स सजिलै जान्न सकिन्छ हो यो भिडियो यदि हजुरहरूलाई मन परेमा सेयर विथ योर फ्रेन्ड एन्ड फ्यामिली बा बाई टेक केयर stay at home be safe.